मेष राशि हुने व्यक्तिहरूका लागि साताको सुरुवातमा उपलब्धिमूलक साताको सुरुवात उपलब्धिमूलक रहेकाले स्वास्थ्य शिक्षा र रोजगारका क्षेत्रबाट आर्थिक लाभ प्राप्त प्राप्त हुने समय रहेको छ सामूहिक कार्य योजनाहरूमा भने आंश सामूहिक कार्य योजनामा भने आंशिक मनमुटावको स्थिति रहन सक्नेछ त्यस्तै गरेर मान्यजनको सही दैनिक कार्य सहज बन्ने छन् भने मङ्गलबार र बुधबार विशिष्ट प्रकारका कार्य सम्पादनको जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ आध्यात्मिक यात्राको योजना बन्ने छन् साताको अन्त्यमा मान्यजनको सहयोगले विघ्नवाता विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने छ प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय रहेको छ भाग्यदय भाग्यदयको योग रहेको हुँदा साता समग्रमा फलदायी रहनेछ मेष राशिका लागि